आवाज विश्वासको स्वास को यो रेडियो साथी नारी पी मेगा हर्ज यो हो रेडियो साथी अन्ठानब्बे दशमलव छ मेगा हर्ज आवाज विश्वासको नमस्कार तेजाब हिंसा विरुद्ध हाम्रो एकता अभियान र रे रेडियो साथी झापाको साझेदारीमा रेडियोबाट तेजाब तथा अन्य घातक रसायनिक पदार्थको नियमनका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश वाचन गर्ने कार्यक्रमको तेस्रो भागमा स्वागत गर्छु म सिना नेपाल हिजो मैले परिच्छेद तिन वाचन गरेर सुनाएँ आज म परीक्षेद चारदेखि अगाडि वाचन गर्दैछु परिच्छेद चार समिति सम्बन्धी व्यवस्था दफा सोह्र केन्द्रीय तेजाब तथा अन्य घातक रसायनिक पदार्थ नियन्त्रण समिति उपदफा एक तेजाब वा अन्य घातक रसायनिक पदार्थको नियन्त्रण गर्न वा गराउन एक केन्द्रीय तेजाब तथा अन्य घातक रसायनिक पदार्थ नियन्त्रण समिति रहनेछ उपदफा दुई समितिमा देहाय बमोजिमका अध्यक्ष तथा सदस्यहरू दस दस रहनेछन् दस क मन्त्रालयले तोकिएको मन्त्रालयको मन्त्रा सहसचिव अध्यक्ष ख उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्राविधिक प्रतिनिधि सदस्य ग वन तथा वातावरण मन्त्रालयको प्राविधिक प्रतिनिधि सदस्य घ तेजा वा अन्य घातक रसायनिक पदार्थ सम्बन्धी कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरी कम्तीमा पाँच वर्ष वा सो भन्दा बढी सम्बन्धित क्षेत्रमा काम गरिसकेको व्यक्तिहरू मध्येबाट मन्त्रालयले मनोनयन गरेको एकजना महिला सदस्य मन्त्रालयको सम्बन्धित शाखाको उपसचिव सदस्य सचिव उपदफा तीनको दुईको खण्ड घर बमोजिम मनोनित सदस्यको पदावधि तीन वर्ष हुनेछ उपदा चारको तीनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा दुईको खण्ड घ बमोजिम मनोनित सदस्यले समितिको हित विपरीत कुनै कार्य गरेमा वा समितिको काम कारवाहीमा व्यवस्था गरेमा निजको पदावधि पूरा नहुँदै मन्त्रालयले निजलाई पदबाट हटाउन सक्नेछ तर यसरी हटाउनु अघि निजलाई सफाई पेश गर्ने मनासिब माफिकको मौका दिनुपर्नेछ दफा सत्र समितिको नाम कर्तव्य र अधिकार समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ तेजाब र अन्य घातक रसायनिक पदार्थको व्यवस्थापनको लागि आवश्यक पर्ने नीति निर्धारण सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव उपलब्ध गराउने ख तेजा वा अन्य घातक रासायनिक पदार्थको सुरक्षित उपयोग त्यस्ता पदार्थको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी तथा दुर्घटना भएको अवस्थामा क्षति कम गर्नुपर्ने उपायको बारेमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने गराउने ग तेजा वा अन्य घातक रासायनिक पदार्थ नष्ट वा विसर्जन गर्ने कार्यविधि र मापदण्ड बनाउने घ घोकिए बमोजिमका अन्य काम गर्ने वा गराउने दफा समितिको बैठक उपदफा एक समितिको बैठक आवश्यकता अनुसार बस्नेछ उपदफा दुई समितिको बैठक समितिको अध्यक्षले तोकेको मिति समय र स्थानमा बस्नेछ उपदफा तीन समितिको कुल सदस्य संख्याको पचास प्रतिशत भन्दा बढी सदस्यहरू उपस्थित भएमा समितिको बैठकको लागि गुणपूर्वक संख्या पुगेको मानिनेछ उपदफा चार समितिको बैठकको अध्यक्ष समितिको अध्यक्षले गर्नेछ उपदफा चार समिति बैठकको अध्यक्षता समितिको अध्यक्षले गर्नेछ उपदफा समितिको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा समितिको अध्यक्षले निर्णायक मत दिनेछ उपदफा छ समितिको निर्णय समितिको अध्यक्ष र सदस्य सचिवबाट प्रमाणित हुनेछ उपदफा सात समितिले आवश्यकता अनुसार सम्बन्धित विषयको विशेषज्ञलाई समितिको बैठकमा आमन्त्रण गर्न सक्नेछ उपदफा समितिको बैठक भिडियो कन्फरेन्सिङबाट समेत गर्न सकिनेछ उपदफा नौ समितिको बैठक सम्बन्धी अन्य कार्यविधि समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ दफा उन्नाइस विद्युतीय अभिलेख प्रणालीको विकास गर्ने उपदफा एक मन्त्रालयले तेजा वा अन्य घातक रसायनिक पदार्थको उत्पादन निकासी पैठारी भण्डारण ओसार पसार तथा बिक्री वितरण सम्बन्धी अध्यावधिक विवरण अनलाइनमा नै उपलब्ध गराउनको लागि आवश्यक विद्युतीय प्रणालीको विकास गरी लागू गर्न सकिनेछ उपदफा दुईको एक बमोजिम विकास गरिएको विद्युतीय प्रणालीमा मन्त्रालयले अनुमति पत्र जारी गर्ने अधिकारी तथा अनुमति पत्र प्राप्त व्यक्तिलाई आवश्यकता अनुसार पहुँच उपदफा तिन त्र प्राप्त व्यक्तिले उत्पादन निकासी पैठारी भण्डारण ओसार पसार तथा बिक्री वितरण गरेको तेजाब वा अन्य घातक रसायनिक पदार्थको तोकिए बमोजिमको विवरण उपदफा एक बमोजिमको विद्युतीय प्रणालीमा उपलब्ध गराउनु वा प्रविष्ट गराउनु पर्नेछ दफा जिल्ला तेजाब वा अन्य घातक रसायनिक पदार्थ नियन्त्रण समिति उपदफा उप प्रत्येक जिल्लामा तेजाब वा अन्य घातक रसायनिक पदार्थको नियन्त्रण गर्ने जिल्ला तेजाब वा अन्य घातक रसायनिक पदार्थ नियन्त्रण समिति रहनेछ hmm. उपदफा दुई जिल्ला समितिमा देहाय बमोजिमका संयोजक तथा सदस्यहरू रहनेछन् क प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको जिल्ला प्रशासन कार्यालयको अधिकृत संयोजक ख नेपाली सेनाको अधिकृत प्रतिनिधि सदस्य ग घरेलु घा, तथा साना उद्योग सम्बन्धी कार्य राजस्व कार्यालयका अधिकृत प्रतिनिधि सदस्य उपद जिल्ला समितिको बैठक तथा तत्सम्बन्धी तथ कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ दफा एक्काइस जिल्ला समितिको काम कर्तव्य र अधिकार जिल्ला समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ क जिल्लाभित्रका अनुमति पत्र प्राप्त व्यक्तिले तेजा वा अन्य घातक रसायनिक पदार्थको उत्पादन निकासी पैठारी भण्डारण ओसार पसार वा बिक्री वितरण गर्दा यो अध्यादेश तथा यस अध्यादेश अन्तर्गत बनेको नियमको व्यवस्था तथा अनुमति पत्रमा उल्लेखित शर्तको पालना भए नभएको सम्बन्धमा निरीक्षण तथा अनुगमन गरी समितिलाई प्रतिवेदन गर्ने ख नष्ट वा विसर्जन गर्नुपर्ने तेजा वा अन्य घातक रसायनिक पदार्थको यस अध्यादेश बमोजिमको प्रक्रिया पूरा नगराई नष्ट वा विसर्जन गराउने ग तोकिए बमोजिमका अन्य काम गर्ने दफा दाइस प्रतिवेदन पेश गर्ने उपदफा उपद समितिले प्रत्येक आर्थिक वर्ष समाप्ति भएको तीन महिनाभित्र तोकिए बमोजिमको विवरण खुलाई मन्त्रालयमा प्रतिवेदन पेश गर्नुपर्नेछ उपदफा दुई। जिल्ला समितिले प्रत्येक आर्थिक वर्ष समाप्त भएको एक बमोजिमको विवरण खुलाई समितिमा प्रतिवेदन पेश गर्नुपर्ने कसुर सजाय र क्षतिपूर्ति सम्बन्धी व्यवस्था दफा तेइस कसुर गरेको मानिने कसैले देहायको कुनै कार्य गरे वा गराएमा यस अध्यादेश बमोजिमको कसुर गरेको मानिनेछ दफा बमोजिम अनुमति पत्र वा अन्य घातक पदार्थको उत्पादन निकासी पैठारी वितरण गरेमा वा दफा चौध बमोजिम स्वीकृति नली पैठारी गरेमा ख अनुमति पत्र प्राप्त व्यक्तिले दफा आठ बमोजिमका शर्तहरू पालना नगरेमा घ अनुमति पत्र प्राप्त व्यक्तिले दफा नौ बमोजिम बट्टा प्याकेट वा बोतलको प्याकेजिङ गर्दा लेबलको बाहिरी भागमा उल्लेख गर्नुपर्ने चेतावनीमूलक सन्देश वा, वा खतरा जनाउने चित्र उल्लेख नगरेमा घ दफा एघार विपरीत तेजाब वा अन्य घातक रासायनिक पदार्थ बिक्री वितरण वा प्रदर्शन गरेमा म दफा पन्ध्र विपरीत तेजाब वा अन्य घातक रासायनिक पदार्थ विसर्जन वा नष्ट गरेमा च यो अध्यादेश वा यस अध्यादेश अन्तर्गत बनेको नियम विपरीत हुने गरी अन्य कुनै काम गरेमा दफा दफा दाबिस बमोजिमको देहायको कुनै कसुर गरेमा देहाय बमोजिमको सजाय हुनेछ क खण्ड क बमोजिमको कुनै कसुर गरेमा पचास हजार रुपियाँदेखि एक लाख रुपियाँसम्म जरिमाना र तिन महिनादेखि एक वर्षसम्म कैद ख खण्ड ख बमोजिमको कुनै कसुर गरेमा दस हजार रुपियाँदेखि पचास हजार रुपियाँसम्म जरिवाना वा एक महिनासम्म कैद वा दुवै सजाय ग खण्ड ग बमोजिमको कसुर गरेमा पचास हजार रुपियाँदेखि एक लाख रुपियाँसम्म जरिवाना वा तिन महिनासम्म कैद वा दुवै सजाय ग खण्ड ग म वा च बमोजिमको कसुर गरीमा दस हजार रुपियाँदेखि चालिस हजार रुपियाँसम्म जरिमाना दफा पच्चिस क्षतिपूर्ति सम्बन्धी व्यवस्था उपदफा एक यस अध्यादेश विपरीत तेजा वा अन्य घातक रासायनिक पदार्थको उत्पादन निकासी पैठारी भण्डारण ओसार पसार बिक्री वितरण नष्ट वा विसर्जन गरेको वा यस अध्यादेश बमोजिम पालना गर्नुपर्ने शर्त पालना नगरेको कारणबाट कुनै दुर्घटना भई कसैको जीव ज्यान वा शारीरिक अङ्ग वा सम्पत्तिमा हानि नोक्सानी वा क्षति भएमा सम्बन्धित व्यक्तिले त्यसबाट पीडितलाई वा निजको मृत्यु भइसकेको भए निजको एकासगोलको पति वा पत्नी छोरा छोरी बाबु वा आमालाई मनासिव क्षतिपूर्ति दिनुपर्नेछ उपदफा दुईको एक बमोजिमको क्षतिपूर्ति पीड़ित वा निजको मृत्यु भइसकेकोमा उपदफा बमोजिमको हकवालाको उजुरी बमोजिम प्रमुख जिल्ला अधिकारीले भइसकेको छ उपदफा तिन यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै अदालतमा दायर भएको मुद्दाको क्षतिपूर्तिको हकमा सोही अदालतको फैसला बमोजिम हुनेछ चा। दफा छब्बिस जफत गरिने उपदफा एक दफा तेइसको खण्ड क बमोजिमको कसुर गर्ने कसुरदारलाई यस अध्यादेश बममोजिम सजाय भएमा यस्तो तेजाब वा अन्य घातक रसायनिक पदार्थ सम्बन्धित प्रमुख जिल्ला अधिकारीले जफत गर्नेछ उपदफा दुईको एक बमोजिम जफत गरिएको तेजा वा अन्य घातक रसायनिक पदार्थ मुद्दा हेर्ने अधिकारीको बजार मूल्यमा बिक्री गरी प्राप्त रकम मुद्दाको अन्तिम किनारा नलागेसम्म धडौटी राख्न सकिनेछ उपदा तीनको दुई बमोजिम तेजा वा अन्य घातक रसायनिक पदार्थ बिक्री हुन नसकेमा त्यसको सुरक्षित रूपमा भण्डारण नष्ट वा विसर्जन गर्न सक्ने भए भण्डारण नष्ट वा विसर्जन गरी सो बापत लाग्ने खर्च सम्बन्धित व्यक्तिबाट असुल गर्नुपर्ने छ परिचेद छ विभेद मुद्दा हेर्ने अधिकारी उप दफा तेइसको खण्ड क बमोजिम सजाय हुने मुद्दा मध्ये निकासी वा पैठारी सम्बन्धी कसुर सम्बन्धी मुद्दाको सुरु कार्यवाही र किनारा गर्ने अधिकार सम्बन्धित भन्सार अधिकृतलाई हुनेछ उपदफा दुईको एकमा लेखिएदेखि बाहेकका यस अध्यादेश अन्तर्गतका अन्य कसुर सम्बन्धी मुद्दाको सुरु, मुद्दा सुरु कार्यवाही र किनारा गर्ने अधिकार सम्बन्धित जिल्लाको प्रमुख जिल्ला, जिल्ला अधिकारीलाई हुनेछ उपदफा तीनको एक बमोजिम दायरा हुने मुद्दाको अनुसन्धान सम्बन्धी भन्सार अधिकृतले तोकेको सम्बन्धित कार्यालयको कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारीले अठाइस पुनरावेदन दफा सत्ताइस बमोजिम मुद्दा हेर्ने अधिकारीले गरेको निर्णयमा चित्त नबुझे व्यक्तिले यस्तो निर्णय भएको मितिले पैतिस दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन दिन सक्नेछा प्रचलित कानुन बमोजिम सजाय हुने यस अध्यादेश अन्तर्गतको कुनै कसुर वा कार्य प्रचलित कानुन बमोजिम दण्डनीय हुने रहेछ भने त्यस्तो कसुरमा कानुन बमोजिम कार्यवाही र सजाय गर्न यस अध्यादेशले बाधा पुर्याएको मानिने छैन दफा नेपाल सरकारवादी हुने यस अध्यादेश अन्तर्गतको मुद्दा नेपाल सरकार वादी हुने र दफा सत्ताइसको उपदफा बमोजिमको मुद्दा बाहेकको अन्य मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौरात्तरको अनुसूची एकमा समावेश भएको मानिनेछ दफा एकतिस अनुसन्धान तथा कार्यवाही गर्ने उपदफा एक यस ऐन बमोजिम कुनै कसुर भएको भइरहे वा हुन लागेको थाहा पाउने व्यक्तिले यस्तो कसुरको सम्बन्धमा आफूसँग भएको वा देखे जानेसम्मको सबूत प्रमाण खुलाई यस्तो कुराको लिखित मौखिक वा विद्युतीय माध्यमबाट सम्बन्धित अनुसन्धान अधिकृत वा निजको प्रहरी कार्यालय समक्ष यथाशीघ्र सूचना दिनुपर्नेछ उपदफा दुईको एक बमोजिमको सूचना प्राप्त भएमा सम्बन्धित अनुसन्धान अधिकृत वा प्रहरी कार्यालयले आफूलाई अनुसन्धान गर्ने भएमा यथाशीघ्र अनुसन्धान प्रारम्भ गर्नु पर्नेछ र अन्य निकाय वा अधिकारीबाट अनुसन्धान हुने भएमा यथाशीघ्र त्यस्तो निकाय वा अधिकारी समक्ष पठाउनु पर्नेछ उपदफा तीन उपदफा एक वा दुई बमोजिम सूचना प्राप्त भएमा वा सम्बन्धित अनुसन्धान अधिकृतले कुनै माध्यमबाट यस्तो सूचना वा जानकारी पाएमा यस ऐन बमोजिम अनुसन्धान गरी कार्यवाही अघि बढाउनु पर्ने व्यवस्था उपदफा एक तेजा वा अन्य घातक रसायनिक पदार्थको उत्पादन निकासी पैठारी भण्डारण ओसार पसार बिक्री वितरण नष्ट विसर्जन वा प्रयोग गर्दा यो अध्यादेश वा यस अध्यादेश अन्तर्गत बनेको नियम बमोजिम पालना गर्नुपर्ने शर्त वा मापदण्डको पालना भए वा नभएको सुरक्षित तवरको व्यवस्था गरिएको वा नगरिएको सम्बन्धमा मन्त्रालयले आवश्यकता अनुसार अनुगमन तथा निरीक्षण गर्न वा गराउन सक्नेछ उपदफा दुई तेजा वा अन्य घातक रसायनिक पदार्थको उत्पादन निकासी पैठारी भण्डारण ओसार पसार वा बिक्री वितरण सम्बन्धमा आफ्नो जिल्लाभित्र प्रमुख जिल्ला अधिकारीले अनुगमन तथा निरीक्षण उपदफा उपदफा एक वा दुई बमोजिम अनुगमन तथा निरीक्षण गर्ने अधिकारीले तेजाब वा अन्य घातक रासायनिक पदार्थको उत्पादन निकासी पैठारी भण्डारण ओसार पसार वा बिक्री वितरण सम्बन्ध पालना गर्नुपर्ने शर्त पालना नगरेकोमा तत्काल यस्तो शर्त पालना गर्न लगाउनुपर्नेछ उपदफा चार उपदफा एक वा दुई बमोजिम अनुगमन तथा निरीक्षण गर्दा कसैले यस अध्यादेश बमोजिम कसुर हुने कार्य गरेको पाइएमा यस्तो व्यक्तिलाई कार्यवाही गर्नको लागि अनुसन्धान गर्ने अधिकारीलाई जानकारी दिनुपर्नेछ दफा तेत्तिस सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने नेपाल सरकारका सम्बन्धित निकाय प्रदेश सरकार वा स्थानीय तहले तिजा वा अन्य घातक रसायनिक पदार्थको प्रयोग गर्दा अवलम्बन गर्नुपर्ने सावधानी तथा सुरक्षित शर्तकर्ता कुनै दुर्घटना भएको अवस्थामा क्षति कम गर्न गर्नुपर्ने उपायहरू तेजाब वा अन्य घातक रासायनिक पदार्थको प्रयोगबाट हुन सक्ने क्षति समेतको विषयमा आवश्यक सचेतनामूलक कार्यक्रम सञ्चालन वा प्रचार प्रसार गर्नु वा गराउनु पर्नेछ दफा चौतिस नियम बनाउने अधिकार यस अध्यादेशको कार्यान्वयनका लागि नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ दफा मापदण्ड बनाउने मन्त्रालयले तिजा वा अन्य घातक रसायनिक पदार्थको उत्पादन भण्डारण ढुवानी बिक्री वितरण नष्ट वा विसर्जनका सम्बन्धमा यो अध्यादेश वा यस अध्यादेश अन्तर्गत बनेको नियमको अधीनमा रही आवश्यक मापदण्ड बनाउन सक्नेछ प्रमाणीकरण नीति दुई हजार सतहत्तर आज्ञाले ऋषिराज भण्डारी नेपाल सरकारको सचिव आज मैले तेजाब तथा अन्य घातक रसायनिक पदार्थको नियमनका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेशको परिच्छेद चार पाँच र छ वाचन गरेर सुनाए अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद